स्वामी जी नमस्ते। नमस्ते। आज हामी यहाँले स्वागत गर्न चाहन्छौँ यहाँको परिचय र यहाँको कबीरपन्थी बारे, मानव जीवनलाई कसरी आवश्यकता छ के कस्तो भन्ने कुरामा हामी कुरा गर्छौँ। आजको कुराकानी हामी हजुरको परिचयबाट सुरु गरौँ। मेरो सिराहा जिल्ला गाविस बल्ही सुखीपुर नगरपालिका वार्ड नम्बर 10 बस्ने जुरीदास दास भनेको गुरु मन्त्र गुरु भेख गुरुबाट ज्ञान हुन्छ। हजुर स्वामीजी हजुरको नाम पनि भनिदिनुहोस्। नाम जुरीदास। ए हजुर जुरीदास। मेरो कबीर आश्रम कबीरकुटी भनौँ कबीर आश्रम अनि नेङ्गुरबा बल्ही 5 कबीर मन्दिर। कबीरपन्थीको बारेमा तपाईँ चारु जुगमा कबीर साहब छ तर कलजुगमा काशी लहर तालाब पूर्णीको पातमा कमलको फुलमा एकाशवारा अनि ब्रह्ममुहूर्तको समयमा पानी से पैदा नहि सोसा नहि शरीर अनहर कर्ता नहि ताको नाम कबीर। कबीरले खास मानव कल्याणको लागि मानव उद्धारको लागि कबीर साहब कलजुगमा काशी लहर तालाबको सरोवरमा प्रकट हुनुभयो। नूरके गोला नूर माने अग्नि अग्निबाट प्रकट भयो कमलको फुलमा काशी लहर तालाब मानव कल्याणको लागि। तर यो कलजुगमा क्षत्रिय ब्राह्मण राजपूत चारु जुगमा यो शूद्र भनेको अनि छोट जातिलाई खास मानवको कल्याणको लागि कबीर साहब काशीमा प्रकट भयो सबै जीवलाई उद्धार गर्नु। तर कबीर साहब ऊ निहत्था केही हर हतियार लिएर केही तीरधनुष लिएर केही कही केही चक्र लिएर यो पृथ्वीमा नहि आउनुभयो। खाली निहत्था खाली निहत् हातमा केही छैन निहत्था निहत्था भनेको केही हर हतियार छैन वचन वचन भनेको भाइ बन्धु दिदी बहिनी यो सम्बोधन त्यसको छ अनि प्रेमले भावले आदरले त्यसको अनि भाइ यो कबीरको बानी बढी मिठो छ। कबीरको बानी पवित्र चोखो भन्छ नेपालीमा चोखो भन्छ तर हाम्रो यो मैथिलीमा अनि प्रेम प्रेम न बारी उब्जे प्रेम न हाट बिकाए प्रेम बिना प्रेमके जीव बाँधल जाम पर्छ। त्यही भएर मानवलाई सबैभन्दा प्रेम प्रेम प्रेमभन्दा कि प्रेमभन्दा केही अरू छैन प्रेम जो छ प्रेमभन्दा अरू केही छैन। प्रेम प्रेम जो छ कहिले पोथी पर परे जगमुआ पण्डित भया न कोही अढ़ा या छर प्रेमको पढे वही तो पण्डित होइ। पोथी पर परी जगमुआ पण्डित भया न कोही अढ़ा या छर प्रेमको पढे वही तो पण्डित होइ। हजुरले प्रेमको कुरा गर्नुभयो यो सबै कबीरजी केही प्रेम प्रेमले भाइ भाइ बन्धु सम्बोधन प्रेम गरे भनेको प्रेमले माया गर्नुभयो। हजुर हजुरले कबीरजीको जन्मको केही परिचय दिनु चाहनुहुन्छ। हजुर कबीर साहब कलजुगमा अनि 1400 ईस्वी कलजुगमा अनि कबीर साहब ब्रह्ममुहूर्तको समयमा 4 बजेको भोरमा अनि प्रकट भयो उहाँ अष्टानन्द स्वामी रामानन्दीको शिष अष्टानन्द स्वामी त्यहाँ काशी लहर तालाबको अनि उहाँ किरानमा तपस्या गर्नुभयो। त्यो समयमा 4 बजे भोरमा कबीर साहब काशी लहर तालाबको तटमा कमलको फुलमा प्रकट भयो उहाँ के भने निरुनामा निरुनामा उहाँ निरुनामाको दर्शन भयो। निरुनामा उसको आफ्नो घर अनि कबीर चौडा काशीमा थियो काशीमा है कबीर चौडामा उहाँ निरुनामाको दर्शन दियो
वहाँ कबीर साहब के निरुनामा अपनो घर लिएर गयो, पोस्यो पाल्यो, अनि त्यसक्रममा चाहिँ रामानन्दीको चेला बन्यो कबीर साहब। तर कबीर साहब उद्धार गर्नका लागि, उद्धारको लागि रामानन्दीको चेला बन्यो, अनि त्योभन्दा सबै छोट जातिको नीच उच सबैलाई व्यवहारमा कबीर साहब अनि राख्यो। हजुर स्वामीजी, यो चाहिँ अब उच्च उच्च निच भन्ने कुरा गर्नुभयो, मानवता एउटै होइन र सबै मानिसहरू, मानवता एउटै हो थियो। त्यो रामानन्दी त्यो कलयुगमा उच्च निच जाति छोट जातिलाई रामानन्दी स्वामी अनि यसको यो के शूद्र हो, यो के हो, यो छोट जाति हो, यो जोला, यो डोम हो, दुसाद हो, चमार हो, मुसहर हो, अनि त्यो छोट जातिलाई त्यो दिनमा रामानन्दी कसैलाई क्षत्रिय ब्राह्मण राजपूत चार जातिलाई मात्रै चेला बनाउनु हो। अनि त्यो कबीर साहब जोलहाको घरमा प्रकट भयो भने त्यो निच जाति हो, त्यो कारणले कबीर साहब उसको चेला बनाएन रामानन्दी। त्यो रामानन्दी चार बजे भोरमा अनि ब्रह्मुहूर्तको समयमा पञ्चगङ्गा घाटमा जा गएर अनि बालकको रूप धरेर अनि त्यसको चेला रामानन्दी कहो, ए बच्चा उठो राम राम कहो, त्यही राम रामको मन्त्र दियो, राम रामको पनि मला दियो, अनि त्यो दिन रामानन्दीको चेला कबीर साहब भयो। त्यो दिनदेखि सबै समान एक समान, 80 से 84 चेला ओ चेला मैन यहाँ, 80 से 84 चेला रामानन्दीको थियो। त्यो दिन कबीर साहब चेला भन्यो भने 85 भयो, र जे साधु जति छ साधु त्यो 85 छ। हजुर, जस्तै मैथिलीमा पनि हजुरले भजन गाउनुहुन्छ, हाम्रो यो मिथिला नगर, हाम्रो यो तराई पनि नेपालकै नेपाल हो होइन, नेपाल भयो मिथिला जनकपुर, हाम्रो जनकपुर छ नि मिथिला, राजा जनक, राजा जनकको जनकपुर धाम छ, राजा जनकको राजा जनक जनकपुर मिथिला, त्यसलाई मिथिला भन्छ धनुषा, धनुषा भने उहाँ राजा जनकको सीताजी उहाँ जन्मनु हो, सीताजी राम उहाँ जोधाबाट बराती आउनु हो, त्यो राम राजा जनकको यहाँ के जनकपुर धाम छ भने यो तराई, तराई पहाड, यो हिमाल नेपाल, नेपाल हो तर नेपाली हो, नेपाली हो तर जनकपुर पनि, तर धनुषा हो तर नेपाल हो। तर कबीर साहब भारतको कुनै भागमा जन्मिनु भयो र उहाँले चाहिँ विश्व मानव कल्याणका लागि के कामहरू कुराहरू गर्नुभयो, पुरै काम त्यो काशीमा, भारतमा काशीमा प्रकट भयो कबीर साहब। तर काशी गुजरात के छत्तीसगढ कहाँ कहाँ, त्यो हाम्रो रोसरा, रोसरा हाम्रो जो कबीर साहबको अनि अड्डा छ, रोसरा त्यो भारतमा पर्छ, के भन्नु के कुर्था उहाँ छ हाम्रो भारतमा, त्यो नेपाल हो जनकपुर एरियामा हो, तर हाम्रो जनकपुरमा पनि कबीर आश्रम छ, बाल आश्रम छ उहाँ, अनाथ आश्रम उहाँ हाम्रो जनकपुरमा छ पनि कबीर साहब त्यहाँ पनि आश्रम राखेछ, त्यहाँ सन्त सेवा हुन्छ। हजुर, हजुर सिरिया सिराबाट भन्नुभयो, हजुरको आफ्नै निजी आश्रम पनि छ आफ्नै सम्पत्ति, मेरो निजी आश्रम त्यो आफ्नो सुखीपुर नगरपालिका अनि नङ्गुरबा गाउँ बलही छ, नङ्गुरबा बलही भन्छ, त्यो हाम्रो निजी आश्रम हो कबीर आश्रम अनि कबीर कुटी, उहाँको म जुरीदास बैरागी वहीँ म आश्रममा बसिरहेको छु 14-15 सालदेखि, सत्सङ्ग भजन प्रवचन मेरो आश्रममा चलिरहेछ। म अहिले पशुपति यो शिवरात्रि महापर्व, महाशिवको पर्व छ नि शिवरात्रि, त्यो पर्वमा म आएको, सन्त दर्शन, सन्त मिलन, सन्तको सेवा अनि त्यसै पशुपति शिवरात्रिमा आएको। अब यो शिवरात्रि अब म 1-2 गते आफ्नो सिरा आफ्नो आश्रम सिरा जानु जाने भनेपछि, सिराको आश्रमले मानव जातिका लागि के कस्ता सेवामूलक कार्यहरू गरे, सेवा छ उहाँ हाम्रो सेवा आश्रम छ, उहाँ 10-50 जना बस्ने, उहाँ भजनको व्यवस्था छ, बस्ने ठाउँ व्यवस्था छ, हाम्रो आश्रममा भजन कीर्तन प्रवचन भइरहेछ, हाम्रो उहाँ सत्सङ्ग हाम्रो कबीरपन्थीको हाम्रो साहेब जितना है सन्त भगवान सब आते हैं, सन्त समाज भी आते हैं, समाज मात्र छ, पुरै गाउँके सन्त समाज उहाँ दर्शन गर्ने आउँछन्। मैथिलीमा बोल्नुहोस् है, बरु हामी सबैलाई तराईवासी मुलुकका मानिसलाई पनि हुन्छ,
अब तपाईले भारतकै स्टेजमा अथवा ठुलो स्टेजमा बसेर बोल्नुभयो भने अब भारतमै पनि बोल्नु होला, तर हामीले नेपालीलाई चाहिँ प्रतिनिधित्व गरेर बोल्नु पर्दाखेरि हामीले नेपाली बोल्दै राम्रो हुन्छ होला सर। अनि हजुरले मैथिलीमा पनि आश्रम बलिही नम्बर बा पाँच नम्बरमे आ भजन कीर्तन प्रवचन से होइ छै। आ तकर बाद हमर माय बहन साधु संत सब कोइ अबै छै, ओइ दर्शन होइ छै, बन्दगी भाव होइ छै। मानव खास मानव जन्म बहुत अनुप है, मानव जन्म अनुप है, मिले ने दो जा बार पक्का फल दो गिर परे भैया बहुरी ने लागे दार। मानव जे अमूल वस्तु सोना रिश्ते है, तो मानव की है तो सबसे पहले अपना ज्ञान होना चाहिए। बिना गुरु भव तरही ने कोई, ब्रह्मा विष्णु शंकर सन होई, राम किसने से कौन बारा वो तो गुरु कीन, तीन लोग के धनी गुरु वागु अधीन। बिना गुरु के भव सागर भव तरही ने कोई, ब्रह्मा विष्णु शंकर सन होई, सबके गुरु चाहिए। गुना बीर बिना गुरु से मुक्ति मोक्ष नहीं हो। सबसे पहले रजबीज भसे मानवे अकर भसे दान में, मानव के कल्याण या हेतै जे गुरु करू, गुरु से ज्ञान लिया, गुरु से गुरु के चरण में गुरु के वचन अनुसार सेवा सबसे होइ छै। संत सेवा, संत सेवा से बढ़ के कुछ नहीं होइ। ताहि दुआरे आई मानव के कल्याण के लागी सबसे पहले गुरु करना चाहिए। बिना गुरु से ज्ञान नहीं हेतै, बिना गुरु से मुक्ति नहीं हेतै। कर्म प्रधान विष कोई राखा, जो जस करी है तस फल चाखा। यानी कि कोई जेहन कर्म करते भैया तेहन फल पौते, फल पवे के लिए कर्म करा पड़ते, कर्म नहीं करबे फल नहीं भेटते। हजुर, जस्ते हमी मानव समाज हमी नेपाली को चाहिँ अब समस्याहरू मुलुकमा आएको, मानव समाजमा आएको चाहिँ के भन्छ त्यो दरार, त्यो मानव समाज हामी मान्छे बिचमा आएको चाहिँ कटुताहरू कसरी हटाउने, हामी कसरी मिलेर बस्ने, एउटा राम्रो भाइचाराको अवस्था होइन, सबैले सबैलाई सहयोग गर्ने अवस्था सृजनाका निमित्त हाम्रो चाहिँ कवीर आश्रमले कस्तो भूमिका खेलिरहेको छ। हामीलाई सबले बाबु सम्मान गर्नुपर्छ, सबले आदर गर्नुपर्छ, सबैलाई भाइ बन्धु नानी बाबु अनि प्रेम गरेर त्यसको राख्नुपर्छ। अब त्यसलाई बाइकट गर्ने निकाल्ने नराम्रो मान्ने छैन, सबैलाई राम्रो छ, सबैलाई सम्बोधन गर्नुपर्छ। हाम्रो कविको बानी त्यही हो, मिठो मिठा सबसे बोलिए सुख उब्जे चोर, वशीकरण एक मन्त्र है त्यो जे बदन कठोर। अब यही चाहिँ मिथिलामा पनि भनिदिनुहोस् न, यही कुरा प्रेम गर्नुपर्छ होइन, दो अक्षर प्रेमको, प्रेमले सबै कुरा समेटिया छ। प्रेम भनेको दिनु हो, दिँदाखेरि हामीले के कस्तो कुरा दिन्छौँ, प्रेम त्यो सुखदायी होस्, अरूलाई दुःखदायी नहोस्, सबैजना सबैको सहयोगी हौँ, हामी सबै मिलेर बसौँ होइन। त्यस्ता कर्महरू, कस्ता कर्महरू त्यस्ता हुन् जसले सबै मानव जीवनको, सबैको मानव जीवनलाई भलाइ गर्छ। यो मानव जन्म त बहुत अमूल्य है, जो सोना होता है सोना, मिथिला जो सोना सोना है, सोना जो हमर दीदी बहन नाक में कान में घट में पहने है, वही से अमूल वस्तु ये जन्म। मानव जन्म बहुत अनमोल अनमोल जो है, से यही जन्म भक्ति भाव ककस गुरु के सेवा क के भगवान के सेवा कके ही मानव जन्म फैन पवे है। नहीं करबे मानव जन्म अहाँ तो गुरु के भक्ति नहीं करबे, गुरु के सेवा नहीं करबे, भगवान के सेवा नहीं करबे, अपना सब के आदर नहीं करबे, अपना बड़का सब अपना सब के सम्मान करे पड़ते, भाई बंधु के सम्मान करे पड़ते, सबके एक कठा माना पड़ते, तब तो अहाँ के आदर संस्कार अपने के मुक्ति मार्ग सतलोक के रास्ता भेटते। अ लोक में अपने के नहीं कुछ भेल यही जीव हमारी जाति है, मानव धर्म हमारा, हिंदू मुस्लिम सिख ईसाई धर्म नहीं कोई नारा है, कौन ब्रह्मा का पिता है, कौन विष्णु की माँ, शेरावाली दुर्गा अष्टमी के पति कौन है, तीर्थ व्रत जाने से कोई फायदा नहीं है। संत को सेवा करिए, संत के सेवा में गुरु के भक्ति में जाने के बाद
मुक्ति मिल्दा। भनेपछि हामीले यस्ता गुरु चयन गरौँ जसले मानव समाजको चाहिँ सुन्दरतामा केही कामहरू गर्न सिकाउनुहुन्छ। गुरु यहाँ बहुत मिल्दा है, साधु बहुत गाउँ गाउँ घुम्ता है। नेपालीमा भन्नुहोस् नेपालीमा, हिन्दी अर्कै गुरुको भयो, नेपाली यो मिथिली मिथिलामा गुरु मिथिला पनि नेपाली हो, नेपाली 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 हुन्छ। तर गुरु बहुत संत भी घुमता है साधुके वेशमा, साधुके वेशमा बहुत संत मिलता है। हम गुरु है, हम गुरु है, हमारे पंथ में आइए, हमारे पंथ में आइए। लेकिन जो असली है असली को मानिए, यही कुरा नेपालीमा भन्नु पर्दा कसरी भन्नुहुन्छ तपाईँले? यही कुरा नेपालीमा भन्नु पर्छ। अब सुन्नु, नेपाली अब यहाँ धेरै बाबाहरू आउँछ, धेरै बाबाहरू आउँछ, म वस्तो तर होइन, तपाईँ असली खोज्नुपर्छ। असली गुरुको पहिचान कसरी हुन्छ? असली गुरुको पहिचान अनि पानी खानुपर्छ छानेर, गुरु गर्नुपर्छ जानेर। अब कस्तो जानेर गर्नुपर्छ? वेशभूषाले साधु मत बोलो, इतना इतना दाढी होता है, इतना इतना जट्टा होता है, इतना इतना बड़ा चंदन होता है। तर चंदन दाढी और मलाले हुँदैन, त्यसको विज्ञान कस्तो छ, त्यसको विवेक कस्तो छ, विवेक ज्ञानलाई अनि वास्तविक गुरु असली के हुन्छ, कुन गुरुबाट हाम्रो रास्ता मिल्छ। भनेपछि हाम्रो जीवनलाई कसरी सुखमय, कसरी चाहिँ प्रेममय, प्रेम भयो त प्रेम राख्नु पर्छ, कसरी सहयोगी बन्नुपर्छ, मिलेर बस्ने अवस्था हुन्छ, मिलेर सबैलाई सम्मान दिनुपर्छ। अब छोट निच बडा सब बराबर, सब बराबर है, त्यसले गुरु। अब गुरु गुरु जो होता है, होइन मैथिलीमा भन्नुहोस् पऱ्यो, नेपालीमा भन्नुहोस्, मिथिलामा भन्नुहोस्। कबीर साहब भारतको हुनुभयो अनि उहाँको लवज भारत थियो, भारती भयो, तर हामी नेपाली हौँ, हाम्रो लवज नेपाली हुन्छ, मिथिला नेपाल हो है, अनि त्यो मिथिला हामीले यसरी भयो, हामीले नेपालबाट चाहिँ यो उत्पादन भएको चिज भएको भयो। कबीर साहब तर भारतमा प्रकट भएले काशीमा, तब सब मिथिला अब इन्डिया नेपाल सबके सम्बोधन केलकै, सम्बोधन केलकै, सबके बराबर मानलकै, सबके बराबर मानिके, सबके एक समान एक परिवार, हमर परिवारके लोक है, हमर परिवार है, हमर भाइ बन्धु है, हमर माता बहिन है, हमर बाबू मैया है, सबके सम्बोधन कऽ कऽ भाइ अहाँ ई रास्ता नहि जाउ, एहि रास्तामे आउ, अहाँके ज्ञान हेतै, अहाँके कल्याण हेतै, अहाँके बुद्धि हेतै, अहाँके विचार बढ़तै, विचार बढ़लाके बादमे अहाँके सम्मान भेटतै, जे अपने अपने जेहन जेहन कर्म करू ओहन ओहन फल भेटतै। भनेपछि मानिसहरूले, म हजुरले मिथिलामै भन्नु होला, मानिसहरूले कस्तो चाहिँ कर्म गर्नुपर्छ? अब कर्म गर्नुपर्छ, देख्नु बाबु यहाँको धेरै हामीलाई त नेपाली अलिकति अनि मिथिलाको जनकपुर चिरहा जिल्ला मैथिली भाषा छ, बाबु भाइ बन्धु अनि ये जारू जार दारू रक्सी माछा मासु ये अलिन चिज छ, अलिन चिज खराब छ। यो ग्रहण यो मन्दिरमा, यो भगवानको यो असली मन्दिर हो, यो मन्दिरमा यो सामान खराब छ, जाडो रक्सी खानु भएन, जाड दारू नखानु, यसमा भाव बर्दात हुँदैन, माछा मासु नखानु शाकाहारी मांसाहारी फरक छ नि, यो मांसाहारी भोजन खास मानवको लागि हो, खास मानव बढी भक्ति भाव कर्म सेवा 84 लाख जोनी चक्कर जो काल ब्रह्ममूर्त सबके चक्कर काटिके, का 84 लाख चक्कर काटिके एक मानव होइ छै, तै मानव एहन ई भगवान सुन्दर एहन शरीर बनाके पठौलकै जे एहि शरीरमे एहि मन्दिरमे अहाँ ई सब खराब चीज सब नहि दियौ।
ये खराब सब शब्द दिला सके मंदिर मंदिर में मंदिर में भगवान है ये भगवान डराए वही मानव के भटका पड़े सम्मान नहीं भेटे कदर नहीं भेटे अखनी तक रक्सी दारू माछ माउस खाए वाला के सामान नहीं भेटल फूल के माला नहीं भेटल ते दुआरे हमर मिथिला के जनकपुर के सिरहाट के जे हमर कबीरपंथी और राम के वाणी है असली राम ये घट में है अरे राम के चिन्ह रे भाई अरे भगवान मंदिर में भगवान है यो चाहिँ हाम्रो मन्दिरमा आउनु भएको भगवान हाम्रो यो सच्चा राम हामीले कस्तो किसिमले चिन्छौँ ज्ञानी गुणी हुनु पर्यो यो ज्ञानी गुणी हुने यो चिन्न सक्ने अवस्था प्राप्त गर्न शाकाहारी भोजन उत्तम रहेछ शाकाहारी भोजन तामसी व्यभिचारीहरू नअपनाउनु हजुर हाम्रो त्यही हो हाम्रो कर्म त्यही हो हाम्रो मानव धर्म त्यही हो अनि रजबीज जोबाट जन्मनु भयो माछा मासु जाड़ दारू यो खास मानव का लगी है ना ये साग सब्जी जो अकरब जो दाल चावल पवित्र दही दूध घी लाल मोहन छना ये सब मानव का लगी खास ये मंदिर में ये मानव का लगी हो मानव मात्र यो भोजन कर मानव जाति राम्रो हुनको लागि राम्रो भोजन राम्रो कर्म गर्नुपर्छ राम्रो कर्म गर्नु राम्रो भोजन खानु पर्यो शाकाहारी भोजन खाएपछि विचार पनि शुद्धता विचार पनि शुद्ध हुन्छ ज्ञान पनि हुन्छ हामीले जुन काम गरे पनि सहयोगी काम गर्छौँ हुन्छ अरूलाई दुःख दिँदैनौँ दिँदैन सहयोगी हुन्छौँ मिल्छौँ साथी हुन्छौँ होइन अब ठिकै छ आजको हाम्रो कुराकानीलाई अब हजुरले कसरी चाहिँ टुङ्गो पार्न चाहनुहुन्छ जस्तै कवीर पन्थीको कवीर आश्रम भन्नुभयो यहाँ हाम्रो नेपालमा यस्तो कस्तो हिसाबले चलिरहेको छ कवीर आश्रम कवीरपन्थी हाम्रो यो के चेतन दास भनेको एउटा बाबा छ त्यहाँ गौशालामा म 5-6 सालदेखि जेठ पूर्णिमाको भजन आफ्नो गाउँबाट आफ्नो सिरहाबाट भजन मण्डली लिएर चेतन दास बाबाको जेठ पूर्णिमाको गौशाला धर्मशालामा 3 दिनको प्रोग्राम यहाँ सालमा एकचोटि यहाँ राख्छु तर हाम्रो बनेश्वरमा कवीर आश्रम छ यहाँ तारकेश्वरमा कवीर आश्रम छ तारकेश्वर त्रिपुरी वहाँ म कवीर साहबको कवीर भक्तको सेवा हुन्छ अब सालमा एकचोटि त बनेश्वर गौशाला धर्मशालामा म प्रोग्राम गर्छु कवीर जन्म उत्सव उसको इन्डिया भारतबाट सन्त सब आउँछ त्यहाँ हुने सेवा भजन कीर्तन सहभागी हुन्छ पहिला साधु सन्त भारतबाट आउने कुरा गर्नुभयो पहिला जब हजुरलाई थाहा छ पहिला जब राजा हुनुहुन्थ्यो नेपालमा राजा हुँदा साधुहरूको चाहिँ एउटा एक किसिमको सम्मान हुन्थ्यो मान मर्यादा हुन्थ्यो उनीहरूले गर्ने व्यवहार एकदम उच्च किसिमको स्थानमा राखेर गरिन्थ्यो र हिजोको अवस्था र आजको अवस्थामा तपाईँले के फरक देख्नुभएको छ अब पहिला सुरुमा राजा थियो त्यो बेलामा साधुको धेरै सम्मान तर साधु त चारु युगमा सतयुग द्वापर त्रेता कलयुग चाहे चार युग अहिलेसम्म आएछ अहिले कलयुग छ अनि चारु युगमा सन्त जरा साधु भन्छ सन्त शब्द साधा साधु सन्त चारु युगमा सन्धि उचा छ तर अब पहिला राजा पालीमा सन्तको भी भ्यालु कदर अब अहिले त साधुको अहिले यति कदर छैन साधु पनि यस्तै अहिले छ साधु बनेर जाँड दारू खाइदिन्छ दाढी बढाएर मलाई बोकेर जाँड दारू खाइदिन्छ साधु आफ्नो व्यवहार राख्दैन आफ्नो कर्म राख्दैन होइन भनेपछि कोही कोही व्यक्तिहरू चाहिँ साधु जस्तो बनेर ठगहरू आए ठगै ठगहरू आएपछि साधुहरू ओझेलमा पर्नुभयो जसले चाहिँ साधुलाई चिन्थ्यो साधुलाई चिन्दैन चिनेर चाहिँ एउटा त्यही अनुसारको व्यवहार गर्थ्यो सम्मानको अवस्थाहरू दिन्थ्यो त्यस्तो अवस्था अहिलेको सरकारले दिएको छैन भन्छ छैन अब त्यति मान मर्दान त्यति छैन साधुको असली साधुको खोज छैन
नक्ली को धेरै खोज भनेपछि मूल कुनै पनि मुलुकमा सन्त साधुहरुको आवश्यकता छ कि छैन छैन अहिले आवश्यकता छ नि अब छ अहिले साधुको साधु पनि छ अनि साधुमा पनि यस्तै व्यवहारको छ तर असली और नकली असली कहाँ छ कहाँ छुपे छ न जाने किस भेषमे भगवान आता है किस भेषमे साधु आता है हजुर भनेपछि कुनै पनि सरकारले आफ्नो राज्यमा रहेको साधु सन्तहरूलाई कस्तो व्यवहार गर्दियोस् जस्तो लाग्छ हजुरलाई अब पहिले साधु सन्तको व्यवहार गर्थ्यो साधु सन्तको खोजेर अनि व्यवहार गर्थ्यो अहिले त साधु सन्तको कहाँ अब सबै साधु साधु हो साधुको कोही कमी छैन साधुको बहुत हजार छ तर साधु छौ साधु भेषमा साधु रूपमा भगवान् आउँछ भगवान्को पनि खोज छ भगवान् पनि मिलिरहेछ साधु भेषमा आउँछ भगवान् भनेपछि भगवान् हुनुहुन्छ हुन्छ ईश्वर हुनुहुन्छ हुन्छ अब ईश्वर अब नजाने किस भेषमा नारायण मिल्दा है नजाने किस भेषमा नारायण मिल्दा है नारायण अब ईश्वर ईश्वर भनेको अब कहाँ ईश्वर छ तर आत्मज्ञान बिना नर भटके कोही मथुरा कोही काशी मृगा नाभ बसै कस्तुरी मन मन खनत उदासी आफैमा त्यो गङ्गा जमुना सरस्वती सब यसैमा छ मन्दिर यसैमा छ यसैमा ईश्वर छ खोज्नु पर्छ हाम्रो मन्दिरमा ईश्वरको वास गर्न छ हामीले चाहिँ एकदम चाहिँ सतगुणी मार्गहरू अप्नाउनु पर्यो अरूलाई दुःख दिनु भएन कला झगडामा रुमालिनु भएन सांसारिक लोभ मोहमा बस्नु भएन काम क्रोध लोभ मोह अहंकारमा झुन्डेर बस्नु भएन हामी एउटा परहेजमा बस्नु पर्यो अहिले छ साधु सन्तको सङ्गतमा छुट्नु पर्यो हजुर सत्सङ्गतमा जहाँ सत्सङ्गत हुन्छ सन्तको सङ्गत हुन्छ सन्तको बानी भजन कीर्तन प्रवचन हुन्छ त्यही भगवान् हुन्छ त्यहाँ हिंसा हुँदैन हुँदैन सत्सङ्ग सत्सङ्गमा बस्यो भने सत्सङ्ग साधु सन्तको ठाउँमा सत्यको उच्चारण हुन्छ सत्य बातको भजन कीर्तन प्रवचन हुन्छ सत्यको खोज हुन्छ सत्य विचार बोल्नुपर्छ सत्य वचनले हाम्रो सन्तको दर्शन हुन्छ सन्तको प्रणाम हुन्छ हजुर जस्तै यहाँले चाहिँ मानव कल्याणकै निमित्त जुन भजन ज्ञान प्रवचन यीहरू कुरा गर्नुभयो यसमा हानि कसैलाई छैन प्रकृतिको संरक्षण गरौँ आफ्नो वरिपरिको संरक्षण गरौँ आफू स्वयंलाई संरक्षण गरौँ शुद्ध शाकाहारी बन्ने प्रयत्न गरौँ भगवान्लाई चिनौँ ईश्वरलाई चिनौँ सत्ज्ञानी गुणीको सङ्गत गरौँ भन्नुभयो हजुरसँग आजको भेटघाट निकै रमाइलो भयो फेरि पनि हामीहरूसँग भेटेर फेरि पनि कुरा गरौँ ताकि सम्पूर्ण मानव समाजलाई सबै कल्याणलाई भलो हुने दुई चारवटा कुरा गराउँछौँ त्यहाँसम्म काम पनि गर्दै जानुहोस् नमस्ते साहेब बन्दगी साहेब